सो हामी न्यूक्लिक एसिडको कुरा गरिरहेछौँ शेयर भइरहेछ नि है सर न्यूक्लिक एसिड्स अब हामी डीएनए आरएनए अब हामी उल्टोबाट स्ट्रक्चर बनाउँदै जान्छौँ है हामी माथि लेख्यौँ सबभन्दा सानो चीज हामी के भन्थ्यौ भने नाइट्रोजनस बेसेसहरु हैन यही नाइट्रोजनस बेस एनपीके फर्टिलाइजर हामी युज गर्छौं भन्दा एउटा चाहिँ नाइट्रोजनस बेस बन्नलाई नाइट्रोजनको सोर्स चाहिँदो रहेछ सो नाइट्रोजनस बेस फ्लोरिन र पाइरिमिडिन हुन्छ त्यहाँ तपाईहरुसँग कपीहरु छ भने चाहिँ यो चाहिँ ड्र गर्न ड्र गर्नु होला पछि एक्जाममा सजिलो नाइट्रोजनस बेस पहिला प्युरिनको म बनाउँछु स्ट्रक्चर यो प्र्याक्टिस नै गर्ने हो सो मेटेरियल अलि एउटै उसमा NS2 हो है माथिपट्टि NS2 नाइट्रोजन हामीले एडेनिन भन्छौं त्यस्तै गरेर आइको यस्तै यो पनि सँगसँगै बनाउनु होला पछिलाई इजी हुन्छ बनाउँदा अहिले बुझिन्छ NS2 चाहिँ यतापट्टि NS2 चाहिँ डबल बोन्ड हो है डबल बोन्ड guanine this is a guanine structure guanine को स्ट्रक्चर यस्तो खालको हुन्छ हामी अब यहाँ ड्र गरेर हामी न्यूक्लिक एसिड नै बनाउन खोज्दै छौं पहिला हामी नाइट्रोजन बेसको प्युरिन बेसेसको त्यो भएर स्ट्रक्चर चाहिँ बाट सुरु गर्दै छौं स्ट्रक्चर बनाउनु होला बनाउनु भयो सर एकछिन वेट गर्नु ल ओके बनाउँदै छौं सर प्युरिन एडेनिन गुआनिन भयो सर अनि हैन एडेनिन गुआनिन सेम अब कस्तो भने अरु अब यो सम्झिनको लागि गुआनिनको उल्टो चाहिँ साइटोसिन हुन्छ अथवा जी चाहिँ सी सँग मिल्छ रे त्यही भएर अलिकति चाहिँ पाइरिमिडिनको केसमा चाहिँ यही गुआनिन बनेपछि यसको उल्टो जस्तो NH2 यता आको थियो यतापट्टि हामी NH2 बनाउने त्यसपछि डबल बोन्ड ओ यहाँ बनाउने तर यो चाहिँ सिंगल मात्रै हुन्छ उसको जस्तो हुँदैन यसलाई हामी साइटोसिन भन्छौं यो साइटोसिन सो यसमा कस्तो भयो भने NH2 यहाँ छ अक्सिजन यता छ
दिस इज अ साइटोसिन यसमा दुईटा रिङ छैन सिंगल रिङहरु हुन्छ पाइरामिडिनको केसमा साइटोसिन यस्तो हुँदो रहेछ यसमा अलिकति छोटो स्पेस राखेर यही बनाउनु पर्यो सजिलो हुन्छ त्यस्तै गरेर यो साइटोसिन बनाए जस्तै गरेर अर्को पनि नाइट्रोजन जोडिएकै हो है नाइट्रोजन अब दुईटै ठाउँमा चाहिँ डबल बोन्ड ओ आयो यस्तो खालको आयो भने यसलाई हामीले चाहिँ युरासिल भन्दो रहेछौं र यही नाइट्रोजनमा एकै नाइट्रोजन जस्तै एकै जस्तो युरासिलकै केसमा यहाँ पनि डबल बोन्ड ओ है यो साइडमा यता पनि डबल बोन्ड ओ दुईटा र एक्स्ट्रा यहाँ चाहिँ CH3 आयो भने it is called as thymine यसरी यति स्ट्रक्चर चाहिँ यो तपाईहरुले बनाउनु पर्यो डबल बोन्ड ओ नै हो है यो ठाउँमा यो डबल बोन्ड ओ नै हो म कन्फ्युजन आउनु मैले अलिकति तल लेखे यहाँ पनि डबल बोन्ड ओ र यहाँ चाहिँ CH3 एक्स्ट्रा लाग्यो यसमा चाहिँ दुवै ठाउँमा डबल बोन्ड ओ आयो so this is the structure of nitrogenous bases बनाइसकेपछि भन्नु है भयो सर तो नाइट्रोजेनस बेसहरु भनेको एडेनिन ग्वानिन रहेछ यही नाइट्रोजेनस बेसहरुमा चाहिँ हामी के गर्न खोजिराख्छौं भने हामीले न्यूक्लिक एसिड ड्र गर्नको लागि हामी स्टार्टिङ मटेरियलबाट सुरु गर्दै छौं नाइट्रोजेनस बेसेसहरु जुन छ यो नाइट्रोजेनस बेसेसमा चाहिँ न्यूक्लियोसाइड बनाउनु पर्यो नाइट्रोजेनस बेसमा चाहिँ के अट्याच गर्नुपर्ने हुन्छ न्यूक्लियोसाइड बनाउन सर हजुर सुगर सर सुगर कुन चाहिँ सुगर पेन्टोज सुगर हैन राइबोस अथवा डिअक्सी राइबोस हामीले चाहिँ बनाउनु पर्ने हुन्छ त्यही भएर म एकचोटी अब राइबोसको स्ट्रक्चर बनाउँछु यो पनि हेर्नु होला यसमा ड्र गर्दा यसरी बनाउनु सो OH यो कार्बन नम्बर 1 यो हो OH यो कार्बन नम्बर 2 यो हो OH 2 मा न 3 मा पनि OH कार्बन नम्बर 3 त्यसपछि 4 यो हो OH र कार्बन नम्बर 5 भनेको CH2OH यसरी लेख्दै चाहिँ CH2OH यो कार्बन नम्बर 5 सो 1 कार्बन नम्बर 1 यहाँ छ 2 यो भयो 3 यो भयो 4 यो भयो कार्बन नम्बर 5 चाहिँ यो CH2 को कार्बन नम्बर 5 र जुन चाहिँ हामी यो पेन्टोज सुगरको स्ट्रक्चर बनाएको छौं कार्बन नम्बर 2 मा हेरेर इट इज अ राइबोस सुगर भन्छौं र यही केस चाहिँ यदि हामीले डिअक्सी डी भनेको जहिले पनि रिमुभल हो अरु चीज सेम नै हुन्छ यदि कार्बन नम्बर 2 मा दुईटै ठाउँमा अरु सेम हो है H र S भयो यो ठाउँमा गएर चाहिँ के भयो भने अक्सिजन कार्बन नम्बर 2 बाट चाहिँ यो OH आको जुन थियो त्यसमा चाहिँ यहाँ हाइड्रोजन मात्रै छ अक्सिजन चाहिँ लुज गरिरहेछ कार्बन नम्बर 2 मा भने यसलाई हामीले डिअक्सी राइबोस भन्छौं सो कार्बन नम्बर 2 बाट अक्सिजन चाहिँ रिमुभ भयो डी भनेको रिमुभ हो अक्सिजन रिमुभ भएको भएर डिअक्सी भन्यो ए डिभोइड अफ अक्सिजन नभएको राइबोस कार्बन नम्बर 2 मा मात्रै हो फेरि चेन्ज हुने इट इज कॉल्ड एज डिअक्सी राइबोस अरु चाहिँ सेम स्ट्रक्चर हुन्छ
यति त्यो नाइट्रोजनस बेस र यसको स्ट्रक्चर जाने पछाडि हामीले सबै डिएनए आरएनए को सबै स्ट्रक्चर नै देख्न सक्छौं बनाउन सक्छौं। अहिलेसम्म कतिजनाले अब ननाटिकन भन्नु होला डिएनए एक्सट्र्याक्ट गर्नुभएको छ त युजी बीएससी एजी पढ्दा कसैले डिएनए एक्सट्र्याक्ट गर्नुभयो? हेर्नुभएको छ एक्सट्र्याक्ट गरेर? नो सर। बीएससी मा छैन सर। छैन है, बीएससी मा ब्याचलर जस मास्टर्समा आइसकेपछि सायद हाम्रो मास्टर्समा आउँदा अब यो जेनेटिक्स एन्ड प्लान्ट ब्रिडिङ डिपार्टमेन्टले त डिएनए एक्सट्र्याक्ट गर्नुभयो होला, किनभने त्यसमै धेरै काम हुन्छ। त्यो बाहेक अरू डिपार्टमेन्टको कसैले गर्नु भएको छ? डिएनए आरएनए एक्सट्र्याक्सन चाहिँ सिक्नु पर्यो है। अब जसरी पनि डिएनए आरएनए को कामहरू पनि गर्नु होला। इभन चाहिँ तपाईको त्यो एग्रोनोमी हर्टिकल्चर उहाँहरूले पनि जान्नु होला। इभन सोइलको स्ट्रेन्थहरू, सोइलको माइक्रो अर्गानिजमहरू हैन, डिफ्रेन्ट माइक्रो अर्गानिजमहरूको चाहिँ हामी चाहिँ डिएनए आरएनए मोलिकुलर स्टडी नगरेसम्म एकदम गाह्रो हुन्छ तपाईहरुलाई हैन। थोरै डिएनए आरएनए को चीजहरू भोलि पीएचडी गर्न चाहिँ बाहिर जानु भयो भने पनि मोलिकुलर नलेज छैन भने कुनै सब्जेक्टमा पनि पीएचडी मा इनरोल गरेर त्यहाँ गएपछि अलिकति गाह्रो हुन्छ। त्यो भएर तपाईहरुले चाहिँ यो कसरी हुन्छ डिएनए आरएनए एटलिस्ट अरु नगरे पनि एक्सट्र्याक्सन प्रोसिड्युर मैले जान्नु भएको छ नि त, मैले जानेछु भन्ने खाले गर्नु होला। सकिन्छ भने मोलिकुलर स्टडी पनि गर्न सकिन्छ। जो आर्को स्ट्रक्चर बनायो भने मलाई डिस्टर्ब पनि के भइराछ? के कन्फ्युजन के सोध्न खोज्नु भयो होइन नि है? सो तपाईहरुले डिएनए आरएनए को चाहिँ अब कहीं ट्रेनिङ लिएर हुन्छ अथवा त्यही रामपुरमै भनेर हुन्छ। एकचोटी सबै डिपार्टमेन्टकोले चाहिँ बायोलोजिकल तिरकोले चाहिँ एकचोटी चाहिँ कसरी हुन्छ गर्न खोज्नु होला। त्यस्तो भयो हामी डिएनए आरएनए को एक्सट्र्याक्सन गर्छौं यो सिक्छौं भन्ने भयो भने बायोटेक्नोलोजी डिपार्टमेन्टमा तपाईहरुले कम्बाइन चाहिँ एकचोटी एउटा सानो प्रपोजल जस्तो बनाएर चाहिँ पेश गर्नु होला। हामी पनि फेसिलिटेट गर्छौं र सबैलाई चाहिँ प्लान्ट ब्रिडिङ जेनेटिक्स बाहेक अरु सबै डिपार्टमेन्टको लागि चाहिँ हामी डिएनए आरएनए एक्सट्र्याक्सन कसरी गर्ने रहेछ, कस्तो देखिने रहेछ, पीसीआर गर्दा कस्तो देखिने रहेछ भनेर वी क्यान सो यु। त्यो भने धेरै चीज धेरै आइडिया त आउँछ नि हैन? यो काम चाहिँ लकडाउन खुले पछाडी गर्नु होला है। तपाईहरु सेकेन्ड सेममा गए पनि बायोटेक्नोलोजी सेन्टर फर बायोटेक्नोलोजीमा गएर चाहिँ दिनु, दिनको थ्रुबाट दिएर अलिकति चाहिँ त्यहाँ चाहिँ एटलिस्ट आफैले फरक फरक ब्याचमा एकैचोटी नगरे पनि 2-3 वटा डिपार्टमेन्ट मिलेर यु क्यान डु र हामी चाहिँ फेसिलिटेट गर्न रेडी छौं तपाईहरु आउनु भयो भने। अब यस पछाडी राइबोस डिअक्सिराइबोस हैन, अब यो राइबोस डिअक्सिराइबोस बनिसके पछाडी पेन्टोज सुगर बनाइसके पछाडी अब म के बनाउँछु भने न्यूक्लियोसाइडबाट सुरु गर्छु। न्यूक्लियोसाइड इज अ कम्बिनेसन अफ पेन्टोज सुगर एन्ड नाइट्रोजनस बेस। ए पेन्टोज सुगरबाट नाइट्रोजनस बेस बनाउँछु। सपोज हेर्नु है, न्यूक्लियोसाइड बनाउँछु जुन चाहिँ हाम्रो अलिकति इम्पोर्टेन्ट न्यूक्लियोसाइड बनाउनु पर्ने छ। त्यो न्यूक्लियोसाइड बनाउन खोज्दै छु मैले। अक्सिजन हो र न्यूक्लियोसाइड चाहिँ कहाँ गएर चाहिँ अट्याच हुन्छ भने कुनै ठाउँमा पहिला हेर्नु है, नबनाउनु म पहिला नाइट्रोजनस बेसै बनाउँछु अलि सजिलो हुन्छ। NH2 यो मैले के को स्ट्रक्चर बनाए होला ल भन्नु त? व्हाट इज द स्ट्रक्चर अफ दिस? के को स्ट्रक्चर हो यो? एडिनिन। हजुर 89 89 को स्ट्रक्चर। कार्बन नंबर 1 है ना? OH CS2OH अरु सबै चीज एउटै हो, जस्ट बनाए। अब यो पेन्टोज सुगर सँग मैले के गरिरहेको छु भने यो चाहिँ
एडिनिन चाहिँ एट्याच गरिरहेछ नाइट्रोजनस बेस यो कार्बन नम्बर 1 मा गएर एट्याच हुन्छ एडिनिन मोलिक्युल र यो चाहिँ सुगर बनाइएछ इट इज अ न्यूक्लियोसाइड र जुन बोन्डले चाहिँ यहाँ गर्छ इट इज कल्ड एज ग्लाइकोसाइडिक यसलाई हामीले ग्लाइकोसाइडिक बोन्ड भन्छौँ र यसलाई नै हामीले के भनेको भने न्यूक्लियोसाइड भनेको किनभने पेन्टोज सुगरसँग नाइट्रोजनस बेस एडिनिन चाहिँ मोलिक्युल एट्याच हुन्छ एडिनिनको ठाउँमा जुनै पनि हुन सक्छ र हामीलाई अहिले चाहिँ यही स्ट्रक्चर चाहिने भएको भएर मैले खास यसरी नै एडिनिन राखेर बनाएको र अब तपाईहरु सबैलाई मैले एउटा सिम्पल सोध्न खोजेको चीज के हो भने जस्तो हामीले चाहिँ डीएनए आरएनए भनेर अहिलेसम्म ब्याचलर लेभलमा पढियो प्र्याक्टिकली नहेरे पनि कस्तो स्ट्रक्चर हेरेछौं भने डबल हेलिकल स्ट्रक्चर यसरी हेरेछौं सबैले र एकतिर चाहिँ यो एन्टी प्यारलल 5' 3' 5 को उल्टो कहाँ गयो यता गयो 3' 5' मिलिरहेछ 5 5 3 ओके 5 3 5 3 भनेर लेख्छौं र हामी यसलाई एन्टी प्यारलल स्ट्रक्चर पनि भन्छौं हैन सो यो 5 र 3 लेख्नुको कारण चाहिँ के होला अनि 5 र 3 नै लेख्नुको कारण के हो यसमा 2 र 4 किन नलेखेको अथवा 1 र 3 किन नलेखेको हैन 2 3 किन नलेखेको किन होला 5 र 3 लेख्नुको कारण केही छ होला कसैलाई आइडिया छ तपाईहरुलाई यत्रो वर्ष चाहिँ डीएनए को स्ट्रक्चरहरु हेर्नुभयो वाटसन एन्ड क्रिक मोडल भनेर 5 र 3 जसले भन्नुभयो नि हुन्छ जो कसैलाई थाहा छ भने कार्बन 5 कार्बन 5th कार्बन र 3rd कार्बनमा गएर इन्ड हुन्छ त्यो चेन त्यही भएर जस्तो लाग्छ इन्ड हुन्छ हैन यो 5 र 3 कार्बनमा इन्ड कसरी त्यसमा गएर इन्ड हुने खास के अनुसार इन्ड हुने हो फस्फोडाइस्टर बोन्डको पोजिसन 5' इनबाट चाहिँ को कार्बनमा छ कि 3' को कार्बनमा छ भन्ने कुरा हो यो चाहिँ हेर्न खोजेको के हो भने फोस्फोडाइस्टर बोन्ड भन्दा पनि अझै हामीले हेर्दाखेरि अब हामीसँग के बन्यो भने न्यूक्लियोसाइड बन्यो सपोज हामीलाई न्यूक्लियोटाइड बनाउनु छ यो त हामीले न्यूक्लियोसाइड हो भनेर अघि भनिसक्यौं हैन सो यो न्यूक्लियोसाइडलाई हामीले न्यूक्लियोटाइड बनाउन के जोड्नु पर्छ रे वी मस्ट अट्याच फस्फेट ग्रुप फोस्फेट अब यो फोस्फेट ग्रुप कि त कार्बन नम्बर 5 मा गएर एट्याच हुन्छ राइबोस सुगरको कि त यो गएर कार्बन नम्बर 3 मा गएर एट्याच हुन्छ ए यो चीज बुझ्नु कि 5 मा हुन्छ कि 3 मा गएर एट्याच हुँदो रहेछ 5 कार्बन र 3 कार्बनमा राइबोस अथवा डीअक्सिराइबोसको 5 कार्बन र 3 कार्बनमा गएर चाहिँ एट्याच हुन सक्दो रहेछ अब हामी अहिले चाहिँ कुनै एउटामा बनाएर देखाउँछौं त्यही कारणले किन पछि भन्छौं हामी यो 5 र 3 भनेर एकछिनमा पछि हेरौँला जस्तो यो डीएनए भन्छौं डीअक्सिराइबोन्युक्लिक एसिड आरएनए राइबोन्युक्लिक एसिड हैन सो नाम चाहिँ एसिड भनेछौं सबभन्दा धेरै चाहिँ यहाँ नाइट्रोजनस बेस हुन्छ नाइट्रोजनस बेस भएको भए पनि किन हामीले चाहिँ व्हाई वी कॉल इट एज अ डीअक्सिराइबोन्युक्लिक एसिड किन एसिड भनेको होला अहिले त अब तपाईहरुसँग त्यहाँ छँदैछ होला अब नेट चलिहाल्छ होला साइडमा चाहिँ हेरेर पनि आइडिया लगाउनुहुन्छ होला कति जनाले गुगल गरेर तर जेनरली भन्दा चाहिँ भन्नु त किन चाहिँ एसिड भनेको होला फोस्फेट ग्रुपले एसिडिक बनाउँछ फोस्फेट ग्रुपले कसरी एसिडिक बनायो यो फोस्फोरिक एसिडको फर्ममा चाहिँ के हुन्छ एट्याच हुन्छ फोस्फेट एट्याच हुँदा त्यही भएर पी लाई गोलो बनाएर लेख्नुको कारण के हो भने यो फोस्फोरिक एसिड फर्मको हो है भनेर देखाएको यो ओ लाई पी मात्रै लेख्न पाइदैन पी लाई 0 लेख्नु भनेको यसको पछाडी अक्सिजनहरु डबल बन्ड ओ माइनस भने जुन चाहिँ एसिड लेख्छौं त्यो फिजियोलोजिकल कन्डिसनमा चाहिँ यो नाइट्रोजन बेस भए पनि दे डु नट एक्ट एज अ बेस यो नाइट्रोजनस बेस लेखे पनि फिजियोलोजिकल कन्डिसनमा बेसको रूपमा एक्ट गर्न सक्दैन तर फोस्फोरिक एसिडले एकदम एसिडको रूपमा काम गर्ने भएको भएर वी कॉल देम एज अ न्यूक्लिक एसिड अब फोस्फेट ग्रुप चाहिँ यहाँनिर एट्याच हुने भयो यो एट्याच हुने बेलामा अब मैले यहाँ एकछिनलाई मैले यो 5 कार्बनमा चाहिँ एट्याच गरेर देखाउँछु है CH2O अब यहाँ फोस्फेट एट्याच गर्नु पर्यो यो 5 कार्बनमा हेर्नु होला यो 5 कार्बन है जति बेला हामी CH2OH भनेर यहाँ लेखेछौं
यो न्यूक्लियोसाइडको नाम, दिस इज अ न्यूक्लियोसाइड, यसको नाम चाहिँ के हुन्छ भने एडिनोसाइन हुन्छ है। एडिनिन मोलिक्युल चाहिँ को चाहिँ एट्याच भएर चाहिँ यो चाहिँ न्यूक्लियोसाइड बन्दा एडिनोसाइन बन्यो। अब मैले फोस्फेट एट्याच गर्दा कि 3 कार्बन कि 5 कार्बन, अहिले मैले 5 कार्बनमा एट्याच गरेँ, एउटा फोस्फेट एट्याच गरेँ, यसको नाम के हुन सक्ला? अब एडिनोसाइनमा एउटा फोस्फेट एट्याच गरे, नाम के होला? एडिनोसाइन मोनोफस्फेट, फोस्फेट दुईटा गरिदियो भने डाइफस्फेट, डाइफोस्फेट। अब तीनटा एट्याच गरिदियो भने ट्राइफस्फेट। र यसलाई हामी सर्ट फर्ममा भन्दा एटीपी भन्छौँ। हामीले जति पनि अहिलेसम्म एटीपी पढ्यौँ त्यो एटीपी को स्ट्रक्चर चाहिँ यस्तो रहेछ। सो एटीपी इज अल्सो अ न्यूक्लियोटाइड। एटीपी लाई पनि हामीले के भन्न सक्दो रहेछौँ भने न्यूक्लियोटाइड। अब एक्जाममा कहिलेकाहीँ एटीपी ग्लाइकोलाइसिस आउँदाखेरि एकैचोटि कम्बाइन्ड आइदिन सक्छ। ग्लाइकोलाइसिस लेखिसके पछाडि write down the structure of ATP or which molecule is this, write down the structure भनेर आयो भने structure is it is a nucleotide हैन, structure is this भनेर यो structure चाहिँ इम्पोर्टेन्ट छ, सम्झिनु होला। ATP को structure of ATP is important, त्यही भएर मैले यति गरेर यसरी यो ड्रा गर्न सिकाएको हो। सो ATP को structure एकदम इम्पोर्टेन्ट छ, it is a nucleotide, important nucleotide भन्छौँ हामीले यसलाई। भयो? यसमा बुझ्नु भयो नि हैन? भयो नि हैन? एटीपी को स्ट्रक्चर। ओके, सो अब हामीसँग के उपाय छ भने, अब यो अलिकति मैले ठुलो बनाए, अब न्यूक्लियोटाइड पनि बन्यो, अब हामी न्यूक्लियोसाइड बनाउँछौँ, न्यूक्लिक एसिड बनाउँछौँ है। यहाँसम्म न्यूक्लियोटाइड बनाइयो, अब म बल्ल डीएनए मा जम्प गर्छु है। यहाँबाट न्यूक्लियोटाइड बनाउन सक्यो। डीएनए भनेको न्यूक्लिक एसिड हो, न्यूक्लिक एसिड इज अ पोलिमर अफ न्यूक्लियोटाइड। सो अब यो जानिसके पछाडि हामी डीएनए को स्ट्रक्चर, पहिला डीएनए को स्ट्रक्चर भनेर आउँथ्यो, वाटसन एन्ड क्रिक मोडल, सेकेन्डरी स्ट्रक्चर अफ डीएनए, सधैँ त्यसरी आउँदैन। सो डीएनए बाट सुरु गर्छु। डीएनए डिअक्सिराइबोन्युक्लिक एसिड, यो सबैलाई थाहा छ। यसको फंक्सन पनि मैले भनिराख्नु पर्छ जस्तो लाग्दैन। व्हाट इज द फंक्सन अफ डीएनए? तो एक्जाम मा आयो, सपोज हामी डीएनए मैले चाहिँ तपाईहरुलाई आफै पढ्नुस् है भनेर छोड्दिए, सपोज लकडाउनमा आफै पढ्नुस् डीएनए भनेर छोड्दिन्थे, तपाईहरु पढेर आउनुहुन्थ्यो, एक्जाममा क्वेशन आयो, राइट डाउन द फंक्सन अफ डीएनए, के लेख्नुहुन्थ्यो? अरूले लेख्न नसक्यो नि जेनेटिक्स को स्टुडेन्टहरु के लेख्नुहुन्थ्यो? व्हाट इज द फंक्सन अफ डीएनए? ट्रान्सफर अफ हेरिडिटी क्यारेक्टर, ट्रान्सफर अफ हेरिडिटी क्यारेक्टर फ्रम प्यारेन्ट टु अफस्प्रिङ भनेर चाहिँ हामीले लेख्न सक्थ्यौं हैन, हेरिडिटी मेटेरियल भनेर। सो त्यति मात्रै हो त फंक्सन अफ डीएनए? ओके, फेरि सोधे मैले, वेयर इज डीएनए लोकेटेड? ल भन्नु त, वेयर इज डीएनए लोकेटेड? न्यूक्लियसमा छ। सो एक्जाममा यसरी आएको भए त्यहाँ चाहिँ के हुन्थ्यो नि, वेयर इज डीएनए लोकेटेड भनेर आउँदा एउटा न्यूक्लियस लेख्नुहुन्थ्यो, त्यो मात्रै लेख्या भए मार्क्स धेरै पाइन्थेन। डीएनए मात्रै सोध्यो भने सपोज हेर्नु, सो न्यूक्लियस इट इज प्रेजेन्ट इन क्लोरोप्लास्ट अल्सो, इट इज प्रेजेन्ट इन माइटोकन्ड्रिया अल्सो। राइट डाउन द फंक्सन अफ डीएनए भनेर आएको भए यो तीनटैमा भएको डीएनए को फंक्सन लेख्नु पर्ने हुन्थ्यो। सो फंक्सन अफ डीएनए, न्यूक्लियर डीएनए अथवा न्यूक्लियसमा भएको डीएनए को फंक्सन अघि भने जस्तै हेरिडिटरी मेटेरियल क्यारेक्टर चाहिँ पास गर्ने हो। त्यही फंक्सन अफ क्लोरोप्लास्ट को वालाले भयो भने अथवा माइटोकन्ड्रियामा चाहिँ दे हेल्प इन इनकोडिङ अथवा दे हेल्प टु कोड फर इन्जाइम्स। तिनीहरूले चाहिँ इन्जाइमलाई चाहिँ कोड गर्ने काम गर्छ। र कस्तो खालको इन्जाइम भने क्लोरोप्लास्टमा भएको इन्जाइम र माइटोकन्ड्रियामा भएको इन्जाइमहरूलाई कोड गर्ने काम चाहिँ कसले गर्छ भने माइटोकन्ड्रियल डीएनए र क्लोरोप्लास्टको डीएनए ले चाहिँ कोड गर्ने काम गरिरहेको हुन्छ। अब डीएनए को चाहिँ कस्तो हुन्छ भने न्यूक्लियर डीएनए जेनरली जब प्यारेन्टबाट अपस्प्रिङमा आउँछ न्यूक्लियर डीएनए, अब तपाईहरुलाई थाहा छ होला यो चाहिँ कस्तो हुन्छ भने सेमी कन्जर्भेटिभ म्यानरमा चाहिँ यो के भइरहेको हुन्छ, रेप्लिकेसन भइरहेको हुन्छ, त्यसरी चाहिँ पास भइरहेको हुन्छ। एउटा चाहिँ प्यारेन्टको
अब डिफ्रेन्ट मेथडहरू होला हैन, डिस्पर्सिभ मेथडहरू होला, सेमी कन्जर्भेटिभ मात्रै नभएर अब एउटा प्यारेन्टको चाहिँ आउँछ भने एउटा चाहिँ नयाँ चाहिँ कसले बनाउँछ भने अफ स्प्रिङले बनाउँछ। यो प्यारेन्टबाट आएको छ भने यो न्युली सिन्थेसाइज अफ स्प्रिङको चाहिँ नयाँ हुन्छ, हाफ चाहिँ कन्जर्भ भइरहेको हुन्छ। त्यही भएर हामीले सेमी कन्जर्भेटिभ म्यानरमा चाहिँ न्युक्लियर डिएनए रेप्लिकेसन हुन्छ भन्छौँ। तर माइटोकन्ड्रियल डिएनए र क्लोरोप्लास्टको डिएनए चाहिँ यस्तो हुँदैन। फ्रम मदरबाट अफ स्प्रिङमा जाने बेलामा क्लोरोप्लास्ट र माइटोकन्ड्रियल डिएनए को चाहिँ के हुन्छ भने इन्ट्याक्ट जस्ताको त्यस्तै, नो सेमी कन्जर्भेटिभ, जस्ताको त्यस्तै इन्ट्याक्ट जस्तो छ त्यस्तै चाहिँ पास हुन्छ है। अब मैले जस्तो तपाईहरुलाई भने यहाँको अब मैले मान्छेमा जस्तो यहाँको चाहिँ प्लान्टलाई जे चाहिन्छ, एनपीके नै चाहिन्छ भने ग्रो हुनको लागि एनपीके फर्टिलाइजर चाहिन्छ भने अमेरिकामा भएको प्लान्टलाई पनि त्यही भेराइटीको प्लान्टलाई चाहिँ त्यही एनपीके फर्टिलाइजरै चाहिन्छ। अथवा यहाँको प्लान्टलाई हामी ग्रो गर्न जे दिन्छौँ, यहाँको प्लान्टको लागि चाहिँ अरू मेटेरियलहरू जे दिन्छौँ उता पनि त्यही दिन्छौँ। मान्छेको कुरा गर्ने हो भने मलाई चाहिँ ज्वरो आउँदा प्यारासिटामोल खान्छु भने अमेरिकाको राष्ट्रपतिले पनि ज्वरो आउँदा चाहिँ प्यारासिटामोलै खानी हो, अरू खाएर हुँदैन। यो भन्न खोजेको के भने किन यसरी कन्जर्भ भइरहेछ। म एउटा यो सेमिनारमा वर्कसपमा जाँदा पनि एकजना साइन्टिस्टले के भन्थ्यो भने सुरुमै हामी हेर्दाखेरि यही मोलिकुलर बायोलोजीको वर्कसप थियो, उहाँले चाहिँ फर्स्ट स्लाइडमा आफ्नोमा चाहिँ के देखाउनु भएको थियो, वी अल पिपुल इन द वर्ल्ड वी अल आर रिलेटिभ टु इच अदर, देन वाइ वार भनेर चाहिँ पुरै त्यो वार चलिरहेको कन्ट्री होल डिफ्रेन्ट कन्ट्रीमा भनेर देखाउनु, सायद सिङ्गापुरको जस्तो लाग्छ मलाई उहाँ जो साइन्टिस्टले देखाउनु भएको थियो। त्यो भन्न खोज्नु भएको के भने प्लान्टको एकछिन प्लान्ट बिर्स्यौँ है। अब जस्तो एडम र इभ भन्ने चाहिँ जो हाम्रो पुरानो कथाहरू छ कतिको सुन्नुभएको छ, एडम्स एन्ड इभ भन्ने एउटा फादर मदर एडम इभ भन्ने थियो। यदि उहाँले पनि त्यही भने इफ इभ भन्ने चाहिँ हाम्रो पहिलो मदर हो भने, इभ भन्ने पहिलो मदर हामीले मानेका छौँ भने अहिलेसम्म आउँदाखेरि प्रत्येकजनाको आउँदाखेरि चाहिँ यो माइटोकन्ड्रियल डिएनए चाहिँ जस्ताको त्यस्तै आइरहेछ। अथवा मेरो माइटोकन्ड्रियल डिएनए चाहिँ तपाईहरुसँग ठ्याक्कै जस्ताको त्यस्तै मिल्छ, किनभने प्रत्येक मान्छे मदर फर्स्ट मदर एउटै हो भने है सबैको माइटोकन्ड्रियल डिएनए त जस्ता त्यस्तै हुनु। सेमी कन्जर्भेटिभ भएको भए पो हाफ हुँदै आउँथ्यो, पछिसम्म आउँदाखेरि आफ्नै तरिकाले बन्थ्यो। तर यो माइटोकन्ड्रियल डिएनए चाहिँ सबैको एउटै हुने भएको भएर हामी मेडिसिनदेखि लिएर हरेक चिजहरुमा चाहिँ अलमोस्ट एउटै चिज मेटाबोलिजम चाहिँ हाम्रोमा चलिरहेको हुन्छ, हामी फरक फरक ठाउँको भए पनि भनेर यसरी चाहिँ भन्न खोजिएको कुरा बुझ्नु भयो नि। मैले भन्न खोजेको बुझ्नु भएको छ। माइटोकन्ड्रियल डिएनए र क्लोरोप्लास्टको एउटै हो। त्यही भएर यहाँको फोटोसिन्थेसिस गर्ने, यहाँको हाम्रो नेपालमा हुने प्लान्टले गर्ने पनि त्यही लाइट रियाक्सन र डार्क रियाक्सन केल्भिन साइकल चल्ने हो, त्यही अनुसार चाहिँ फोटोसिन्थेसिस गर्ने हो, त्यही इन्जाइमहरू नै हुने हो, त्यही एटिपी त्यही अनुसार बनाउने हो, एनएडीपीएच। बाहिर अमेरिकामा अफ्रिकामा हुने प्लान्टहरूले नै गर्ने त त्यही हो। र सबै चिजको चाहिँ एउटै तरिकाले किन भइरहेछ भने अल बिकज अफ क्लोरोप्लास्टिक डिएनए, क्लोरोप्लास्टमा भएको डिएनए, माइटोकन्ड्रियामा भएको डिएनएले गर्दा हो भनेर हामीले बुझ्नु पर्यो। बुझ्नु भएको छ नि? बुझ्नु भएको छ सबैजनाले? लो सुन्नु भएको छ? फेरि एउटा इन्ट्रेस्टिङ कुरा कस्तो हुन्छ भने डिएनए भनेको चाहिँ फिङ्गर प्रिन्ट हो रे। न्युक्लियर डिएनए को कुरा गर्दैछ है, फिङ्गर प्रिन्ट भन्छ। एउटाको डिएनए अर्कोसँग मिल्दैन भन्छौँ हामीले। यो चिज पनि तपाईले सुन्नु भएको छ यो न्युक्लियर डिएनए को कुरा गर्दा हैन। सो फिङ्गर प्रिन्ट हो भने कहिलेकाहीँ चाहिँ कस्तो चिज आउँछ नि यो बच्चा कसको हो भनेर चाहिँ कहीँ खोजी भयो भने फेरि हामी चाहिँ के भन्छौँ भने डिएनए नै चेक गर्ने, डिएनए फिङ्गर प्रिन्टिङ गर्ने, अनि त्यहीँबाट थाहा हुन्छ डिएनए टेस्ट गरेपछि भन्छौँ। सबैको चाहिँ एउटा अर्कोसँग मिल्दैन भनेपछि यो कसको बच्चा हो भनेर चिन्नको लागि बाबुआमासँग चिन्नलाई कसरी डिएनए नै स्टडी गरेर थाहा हुन्छ होला त? बुझ्नुभयो मैले भन्न खोजेको? सबैभन्दा लाइकली सिमिलर जोसँग हुन्छ त्यहीको होला भन्ने प्रोजेक्सन होला सर। यो डिएनए मा पनि कस्तो हुन्छ भने एउटा कन्जर्भ सिक्वेन्स भन्ने हुन्छ। होल अब जस्तो एउटा होल डिएनए नमिल्न सक्छ अर्कोसँग, तर
फादरको र कहीँ बीचमा अलिकति सिक्वेन्स हुन्छ त्यो कन्जर्भ सिक्वेन्स, त्यो सिक्वेन्स चाहिँ के हुन्छ भने प्यारेन्ट र अफस्प्रिङको चाहिँ मिलिरहेको हुन्छ र हामीले हेर्ने भनेको त्यो होल डिएनए को होइन त्यो कन्जर्भ सिक्वेन्स कतिको मिलिरहेछ भनेर हेर्ने हो र त्योबाट चाहिँ के हुन्छ भने फादर मदर र अफस्प्रिङको बारेमा चाहिँ थाहा हुन्छ। अब भयो डिएनए। अब हामी फेरि अब यसको रमाइलो कुराहरू गरियो। सो न्युक्लियर डिएनए को हामी चाहिँ स्टडी गर्नुपर्ने हुन्छ। सो म अब माइटोकन्ड्रियल र त छैन सिलेबसमा, सो विल टक अबाउट द न्युक्लियर डिएनए। अब डिएनए को फङ्सन यु क्यान राइट, यति भइसके पछाडि कहाँ पाइन्छ पनि लेख्न सकिन्छ र यसको स्ट्रक्चर भनेर आउँछ एक्जाममा। स्ट्रक्चर पनि अब फेरि डिएनए को स्ट्रक्चर पनि 3 टाइप्समा चाहिँ क्याटेगोराइज गरेको हुन्छ। एउटालाई हामीले प्राइमरी स्ट्रक्चर भन्छौँ, अर्कोलाई सेकेन्डरी स्ट्रक्चर भन्छौँ, अर्कोलाई टर्सरी स्ट्रक्चर भन्छौँ। प्राइमरी, सेकेन्डरी एन्ड टर्सरी स्ट्रक्चर अफ डिएनए भन्छौँ। प्राइमरी स्ट्रक्चर भनेको चाहिँ के हो भने इट इज अ लिनियर चेन अफ न्युक्लियोटाइड्स। न्युक्लियोटाइड्स को लिनियर चेन, कहीँ पनि फोल्डिङ हुनु भयो हैन, लाइनमा बसेको भयो र कहीँ पनि फोल्ड नभइकन बनेको चाहिँ सिंगल धागो जस्तो त्यो स्ट्रक्चरलाई हामीले प्राइमरी स्ट्रक्चर भन्छौँ। सेकेन्डरी स्ट्रक्चर भनेको प्राइमरी को फोल्डिङ हो र टर्सरी भनेको सेकेन्डरी को पनि फोल्डिङ हो। लामो धागो जस्तो प्राइमरी स्ट्रक्चर, न्युक्लियोटाइड्स जोइन भएर बसेको। सेकेन्डरी भनेको प्राइमरी को फोल्डिङ, टर्सरी भनेको सेकेन्डरी को पनि फोल्डिङ भयो भने टर्सरी स्ट्रक्चर अफ डिएनए भन्छौँ। जुन चाहिँ वाटसन एन्ड क्रिक मोडलले बनाएको डबल हेलिकल स्ट्रक्चर छ, द्याट इज द सेकेन्डरी स्ट्रक्चर अफ डिएनए। न्युक्लियर डिएनए को कुरा गरिरहेको छौँ है फेरि यहाँ डिएनए भनेर। सो हुन त अर्कोमा पनि त्यस्तै स्ट्रक्चरहरू हुन्छ। अब हामी जेनरली यहाँ सिलेबसमा न्युक्लियर डिएनए को बारेमा हो, अब त्यहाँ डिएनए लेखे पनि हामीले पढ्नुपर्ने। सो प्राइमरी स्ट्रक्चर अफ डिएनए बनाउने एक्जाममा पहिला सेकेन्डरी वाटसन एन्ड क्रिक मोडल सोध्थ्यो होला। यदि मैले सोध्न पाएँ भने चाहिँ म प्राइमरी स्ट्रक्चर नै सोध्छु, मैले क्वेसन सोध्न पाएँ भने। अब सो प्राइमरी स्ट्रक्चर भनेर हामी लिनियर चेन अफ न्युक्लियोटाइड ड्र द स्ट्रक्चर भनेर आयो भने अघि हामी जसरी चाहिँ न्युक्लियोटाइड बनाएको थियौँ त्यही न्युक्लियोटाइड चाहिँ बनाएर देखाउनु पर्यो। र यसरी प्राइमरी स्ट्रक्चर सोधेछ भने अरू र यहाँ चाहिँ पुरै बेस नबनाए पनि कुनै एउटा बेस लेखिदिनु भयो हुन्छ एडेनिन भनेर, छुट्टै एडेनिनको कहीँ स्ट्रक्चर बनाइदिनु होला। त्यस पछाडि अरू चिज यस्तै हो 1 2 3 4 र यहाँ अरू CS2 OH हैन। अब CS2OH अब प्राइमरी स्ट्रक्चर भनेछ भने हामीले यहाँ चाहिँ के लेख्नु पर्यो भने डिअक्सिराइबोज भनेर यहाँ यस मात्रै लेख्नु पर्यो, OH नलेख्नु होला। यो नम्बर 2 मा चाहिँ नझुकिनु, कहिलेकाहीँ यो 2 नम्बरमा चाहिँ OH लेख्या हुन्छ। राइबोजको बनाउन पाइँदैन, डिएनए को सोध्यो भने डिअक्सिराइबोज बनाउनु पर्यो। कार्बन नम्बर 2 मा हाइड्रोजन मात्रै हुन्छ। र अब हामी के गर्ने हो भने अघि नै पनि भनेछौँ फोस्फेट एट्याच हुने बेलामा कि त कार्बन नम्बर 5 कि त कार्बन नम्बर 3 मा गएर चाहिँ एट्याच हुन्छ भनेछौँ, 5 कार्बन अथवा 3 कार्बनमा। अब हामी न्युक्लियोटाइड अब डिएनए को स्ट्रक्चर बनाउँदैछौँ भने यो कार्बन नम्बर 3 मा भएको OH जुन छ यो ठाउँमा गएर फोस्फेट चाहिँ एट्याक गर्छ फर्स्टमा। र एट्याक गर्ने बेलामा अब यो हाइड्रोजन हट्छ र यहाँ चाहिँ उसँग चाहिँ अर्को P एट्याच हुन्छ फोस्फेट है। र फोस्फेट एट्याच भइसके पछाडि यो के हुन्छ भने अब अर्को सुगर मोलिक्युल आउँछ। सो अर्को चाहिँ अब यो यति भरि चाहिँ दिस इज अ वान न्युक्लियोटाइड। हेर्नु त यो सबै एउटा न्युक्लियोटाइड होइन त, फोस्फेट पनि छ, राइबोज अथवा डिअक्सिराइबोज सुगर पनि छ, नाइट्रोजन बेस यहाँ छ एडेनिन लेखेछु र फोस्फेट त्यहाँ एट्याच भएको छ, इट इज अ न्युक्लियोटाइड। अब अर्को न्युक्लियोटाइड पनि योसँग जोड्नु पर्यो भने सेकेन्ड न्युक्लियोटाइड चाहिँ कसरी बन्छ भने फेरि अहिलेको जस्तै यसमा कुनै अर्को बेस लाग्ला। अब एडेनिन लेख्दै थिएँ मैले, सपोज गुआनिन लेख्दिएँ हैन। अब यो कार्बन नम्बर 2 त्यही छ, त्यही छ। अब
अर्को फोस्फेट चाहिँ कसरी जोइन हुन्छ अर्कोसँग भने यसमा चाहिँ अहिलेको कार्बन नम्बर जुन 5 छ त्यसमा चाहिँ CS2 छ, यसको O छ, यो O चाहिँ यो P सँग जोइन हुन्छ OH को। है यो फोस्फेट चाहिँ कमन शेयर भइरहेछ दुई ठाउँमा। यो फोस्फेट यही ठाउँमा शेयर भन्छ, यताको 3 कार्बन र यताको 5 कार्बन नेक्स्ट वालाको 5 कार्बनले चाहिँ शेयर गरिरहेछ। र अब अर्को नयाँ फोस्फेट फेरि अर्को पनि जोडिनु पर्यो भने OP भनेर यहाँ आउँछ, यो चाहिँ नेक्स्ट सँग चाहिँ जोडिने हो। तर यदि यो नै लास्ट हो भने यो चाहिँ के हुन्छ भने हामी सपोज यो लास्ट वाला छ दुईटा मात्रै जोड्दै छ भने यो OS नै यहाँ यसरी बसेको हुन्छ र दुईटा न्यूक्लियोटाइडहरु जोड्यो र कमन फोस्फेटले चाहिँ अट्याच गरेर दिस इज कल्ड एज प्राइमरी स्ट्रक्चर अफ DNA। लिनियर सिक्वेन्स अफ DNA हो प्राइमरी स्ट्रक्चर अफ DNA भन्छौं। यसमा केही कन्फ्युजन छ कसैलाई? र अब हामीले यदि यसलाई चाहिँ अहिलेको लाइनको जसरी लेख्नु पर्यो भने यसरी लेख्यौं र यसमा फ्री चाहिँ कुन छ फोस्फेट अट्याच नभएको चाहिँ कुन चाहिँ कार्बन हो 3 र 5 मा भनेर हेर्यो भने यो 5 नम्बर कार्बनमा फोस्फेट छैन, त्यही भएर हामीले यसलाई चाहिँ 5 ड्याश भन्छौं, फ्री वाला फोस्फेट छैन। यदि यसरी हेर्दै जाँदा लास्ट वालामा चाहिँ कतिमा भन्दा यसको 5 मा चाहिँ अट्याच भइसक्यो, तर कुन वाला फ्री छ लास्टको भन्दा 3 वाला चाहिँ फ्री छ भनेर यसमा चाहिँ हामीले 3 ड्याश भनेर लेखेको हो। यहाँ कुन चाहिँ फ्री छ त्यही अनुसार 5 र 3 ड्याश लेख्नुको कारण चाहिँ यो हो। है अघि 5 र 3 भनेर लेख्नुको कारण यो हो। सबैलाई यो क्लियर भयो होला? जुन चाहिँ कार्बन चाहिँ राइबोस अथवा डिअक्सिराइबोसको फ्री छ त्यही अनुसार 5 र 3 लेख्नुको कारण हो। र प्राइमरी स्ट्रक्चर अफ प्रोटिन के रे प्राइमरी स्ट्रक्चर अफ DNA भन्यो भने यो सम्म लेख्ने। जुन बोन्डले यहाँ बेससँग गर्छ यसलाई हामीले अहिले भने जस्तै ग्लाइको साइडिक बोन्ड भन्छौं र जुन बोन्डले यो चाहिँ बनाइरहेछ फोस्फेटबाट भएको यो बोन्डको नाम चाहिँ के हो भने फोस्फोडाइस्टर बोन्ड। फोस्फोडाइस्टर बोन्ड भन्छौं है यो बोन्ड जसले चाहिँ हाम्रो अट्याच गरिरहेछ। केही कन्फ्युजन छ? यहाँ टाइम सकिन लागेछ। सो प्राइमरी स्ट्रक्चर अफ DNA भनेको यसलाई यति नै हो। सो केही कन्फ्युजन छ भने सोधिहाल्नुस् है। सो प्राइमरी स्ट्रक्चरमा सिंगल स्ट्रैंड मात्रै हुन्छ र सर भन्नुभएको छ। यो सिंगल स्ट्रैंड देखाएको मात्रै हो, यो रिप्रेजेन्टेटिभ चाहिँ उ हो। यही सिंगल स्ट्रैंड फेरि अर्को पनि सिंगल स्ट्रैंडसँग जोडियो भने र यो चाहिँ हेलिकल स्ट्रक्चरमा गयो भने हामी त्यसलाई सेकेन्डरी भन्छौं। जस्ट यो चाहिँ के भने प्राइमरी स्ट्रक्चर भनेको कसरी बन्दो रहेछ भनेर देखाउनलाई सिंगल स्ट्रैंड मात्रै देखाएको। DNA मा सिंगल स्ट्रैंड हुँदैन। जस्तो देखाउन के खोजेको भने एउटा सिंगल स्ट्रैंड 5 ड्याश टु 3 ड्याश बन्छ, त्यस्तै अर्को पनि प्राइमरी स्ट्रक्चर बन्छ। है तपाईले सोध्नु भयो जस्तै अर्को पनि 3 ड्याश टु 5 ड्याश ए बन्यो अनि उल्टो समेत बन्यो। यसरी सिंगल स्ट्रैंड लिनियर चेन बन्यो र जब सेकेन्डरी स्ट्रक्चर फंक्शनल DNA बन्ने बेलामा चाहिँ यही दुईटा चाहिँ कम्बाइन हुँदाखेरि चाहिँ हेलिकल स्ट्रक्चरमा कम्बाइन हुन्छ भनेर जस्ट हामीले चाहिँ प्राइमरी स्ट्रक्चर देखाउनलाई मात्रै त्यो कुरा गरेको हो। ए बुझ्नु भयो नि? अहिले सिंगल देखाउँदा हुन्छ, प्राइमरी हुँदा सिंगल देखाउँदा हुन्छ एक्जाममा, किनभने दैट इज द प्राइमरी स्ट्रक्चर। तर